बनाउन पाउँदैन है, किनकि अब क्यामेरा भाइ यार हामी चाहिँ तिमी बाइकमा जाने हामी हिँडेर जाने तिर बुढाले यार बाबा गाई झन्ना पहिराउनु भइरहेछ मजाले। अलराइट गाइस, सो अब चाहिँ हामी फर्किँदैछौँ है चाङ्गुबाट अनि मात्रै हो हरियो जन वन नेपालको धन, हरियो वन नेपालको धन गाइस बर्पाल यो बस चाहिँ ठ्याक्कै रत्न पार्कसम्म जान्छ है गाई, तपाईँहरू पुरानो बस अरूबाट चढेर आउनु सक्नुहुन्छ बवाल गाई देखा त उसो लागेर मात्रै हो गाई है, नत्र त बक्का देखा छ यार बाटो ल है आउट गर्नलाई फर फ्यामिली होइन अनि साथीहरूसँग आउनु चाहिँ एकदम बेस्ट छ है, नजिक छ सो आफ्नो ठाउँलाई माया गर्नु पऱ्यो नि त गाइस होइन, आफ्नो ठाउँलाई माया गर्ने हो, विदेश घुम्नुभन्दा नेपाल घुम्नुहोस् पहिला सुरु सानो सानो है। सो उसको च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइस है, लाइक सब्सक्राइब सो सपोर्ट गर्नु होला। सो हाम्रो अब होइन भिडियोहरू आउँछ है गाइस, सो हाम्रो चाहिँ अब आफ्नो पर्सनल्ली काम भएर चाहिँ हाम्रो यस्तो भ्लगहरू होइन यस्तो कन्टेन्टहरू बनाउनु पाउँदैन है, किनकि अब क्यामेरा भाइ तिमीहरू बाइकमा जाने हामी हिँडेर जाने अरे, अब किन्न पऱ्यो नि त दाजु होइन, साइकल भए पनि किन्न पऱ्यो जे भए पनि किन्न पऱ्यो, यस्तो नाति छ त होइन, यो बाटो पनि पुग्छ है गाइस चाङ्गु यो पछाडिको बाटो यहाँ तलबाट जान सक्नुहुन्छ तपाईँहरू है, बाटो पनि पुग्छ चाङ्गु नारायण नगरपालिका रहेछ गाइस है, चार नम्बर वडा कार्यालय। त्यो क्यामेरा भाइ यार हामी चाहिँ तिमी बाइकमा जाने हामी हिँडेर जाने तिर बुढाले यार ठाउँको ठाउँ हँसाउँछ के भन्नु यार, अब सबैलाई बोकेर हिँड्न नसक्ने यार, प्राइभेट गाडी पऱ्यो पब्लिक गाडी परेन के गर्नु, चाङ्गु नारायण अस्पताल यहाँ रहेछ है गाइस, तपाईँहरूको एक्सिडेन्ट भयो भने यता एक्सिडेन्ट केही भयो भने माथि जानु होला हस्पिटल यहाँ पनि रहेछ, सो गाइस यस्तो यस्तो बाटोमा आउनु अगाडि राम्ररी होइन चलाउनु सिकेर मात्रै आउनुहोस् है, म चाहिँ त्यही सजेस्ट गर्छु तपाईँहरूलाई है, जति नै आफू राइडर हो भने पनि राइड सेफ है, आफ्नो सबै सेफ्टीहरू लगाएर आउनु होला जहिले पनि, मोस्टली इम्पोर्टेन्ट कुरा चाहिँ ऱ्याङ्कर चाहिँ जहिले पनि बोक्नु होला गाइस है, कता कता के हुन्छ थाहा हुँदैन म देखाइहाल्छु नि गाइस तपाईँहरूलाई दामी दामी भ्यूहरू डोन्ट वरी यार, दामी ल जस्तो एक्सेप्ट गरेको त्यस्तै भएर रिटर्निङ ट्रिपमा पानी परेन क्या खुसी लाग्यो मलाई, अघि त पानी पर्दैन यार बिजो भएर यार धानबारी धानबारी लगाइसक्यो नि त भ्यू भनेको यहाँ कुखुरा बाहिर बाहिर मेरो चुको चुको मेरो चुको जस्तो पो लागिरहेको छ यार मलाई तपाईँहरू बाइकमा आउनुभयो भने गाइस है धेरै पनि लाग्दैन, स्पिडमा आउनुभयो भने 5-6 मिनटमै तपाईँ माथि पुग्नुहुन्छ यार बेसीबाट, हामी चाहिँ एकदम भिडियोको लागि एकदम स्लोली आइरहेको
2,000 years later. Alright guys, so I'm Bhaktapur ko bhitri bata aayeko hai. Yahan aunu bhayo bhane tapai haru harau hunchha hai guys. If you are first time hai, tapai haru first time hunchha tapai haru harau hunchha hai. For sure. Ma ta pahilai dekhi aayirahanchu yesto yesto structure haru chha kya guys. So guys, if you are new here, right? So you are going to go to the bottom of the line. So you are going to follow. So you are going to go to the bottom of the line. Yes, finally. Bhaktapur to malai chappa chappa tha chha ni yaar kahi chire pani haraudain yo pani darbar square jancha guys yo bata hai arko pani bata cha data data bata cha guys so confused na hunu hola Bhaktapur dherai pachi aayo yaar Bhaktapur yes dammi खैरी को रहेछ यार म हाँदा राख्छ ठ्याक्कै नेटा पोल यो यो बाटो चाहिँ उता जाने दरबार स्क्वायर गाइस र बाटो नेटा पोल है आउ नेटा पोल आइसक्यो हामी गाइस जाउँ जाउँ सिधै जाउँ आ उता उता बाटोमै पर्छ के हामी So, alright, guys, finally, Natapol Mandir. Hey, Pantale Mandir, you say? Bhaktapur ko. So, this is for now. Baba, guys, I'm not playing on the other side. Pantala side. No parking. No parking. Alright guys, so I'm say heritage betray. छिर्दै छौ भक्खरै चाङ्गु गइराको या 12 अब पाउँछ बारा अब बारा हाम्रो नेवारी डिस हैन नेवारीको के भन्छ के बारा के बारा सो आज चाहिँ प्लान चाहिँ थिएन गाइस है यता छिर्ने हामी पानी पुरी चटपटे खाऊ भनेर सोचे के यता जिरको कहीं पनि देखेन यार आज हाम्रो भाग्यले साथ दिएन गाइस यो त धेरै पछि बना रहेछ यार धेरै भयो है उले भतेको यार उले भतेको यता यता छ नि यार वाशरूम छ नि यता छ नि त
If you need restroom, so we are down all right. We are about to go. Try like Tano, the moon socks again. Good night, when you found it. Just go, Mama, but I will have a restroom from your passing. Come and say that data. This restroom that you are like, I keep it on a moon. You need okay. A few minutes later. So guys, try it on lago. I'm bond or isaga. Yes, I'm not alone. Be all what I just tried out of the share money, guys. So, right, bond is a pasadi. The pool trip. First time. All right, guys. So, that is so pani puri khosde so hai. Sir, posal me ora. Hey, that's why you're not going to be able to get a lot of money. That's why you're shooting, guys. You're going to get a new gift. All right. What? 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 What?